महिला अध्ययन केन्द्रको प्रस्तुति कार्यक्रम फरक मतमा यहाँहरूलाई स्वागत छ। विशेष गरेर कार्यक्रम फरक मत मार्फत विद्यमान समाजका राजनैतिक, सामाजिक, सांस्कृतिक, आर्थिक विषयसँग जोडेर विविध विषयहरू प्रवेश गराउने गर्दछौँ। विशेषतः यो पटक हामीले साहित्यसँग जोडिएर केही चर्चा गर्न खोजेका छौँ। साहित्यिक क्षेत्रको आधार समाज रूपान्तरणको एउटा पक्ष हो, त्यो पक्षलाई समेट्ने उद्देश्यले आज हामीले नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व सदस्य सचिव प्राध्यापक जगत उपाध्यायलाई निम्ताएका छौँ। युनिभर्सल टेलिभिजनमा यहाँलाई स्वागत छ। धन्यवाद। अहिले प्रज्ञा प्रतिष्ठान छोड्नुभयो, कसरी दिनचर्या चलाइरहनु भएको छ? अहिले अब लेखनमा लागेको छु। म विश्वविद्यालय सेवामा कार्यरत नै रहेको हुनाले अब त्यो विश्वविद्यालयमा प्राध्यापन पुनः थालेको छु, पुनः प्रवेश गरेको छु। अब मेरो 9 वर्ष अझै बाँकी छ सेवा चाहिँ। त्यसो भएको हुनाले क्याम्पस जाने, अब तोकिएको कक्षा अथवा अनुसन्धानका कामहरू विद्यार्थीहरूलाई चाहिँ मार्गदर्शन गरिदिने र घरमा अरू समयमा मेरो नियमित पठन पाठन, मेरो विद्यावारिधिको काम अलिक बाँकी थियो, पहिले भ्याएको थिएन, त्यसमा लागेको छ र अन्य अब त्यही साहित्यिक सक्रिय छ जीवन ठिकै छ, सक्रिय सक्रिय छ। अब हामीले भन्नुपर्दा साहित्यलाई अलिक समाजले फरक ढङ्गले बुझ्ने जस्तो देखिन्छ। साहित्य भनेको के हो? एकदम सरल सर्वसाधारण नेपालीले बुझ्ने भाषामा साहित्य भनेको अब हामीले के बुझ्नु जरुरी छ भने अभिव्यक्तिका माध्यम होइन, मान्छेले जीवन र जगत लाई बोध गरेको हुन्छ, अनुभूत गरेको हुन्छ, त्यो सबैले गर्छन् क्या, होइन? अब सर्वसाधारणले पनि गर्छन्, पढे लेखेका मान्छेले पनि जीवन र जगतको बोध त गर्छन्, अनुभूति त गर्छन्। त्यो आफूले गरेको अनुभूतिलाई होइन, आफूले गरेको बोधलाई व्यक्त गर्ने दुईवटा तरिका हुन्छन्। एउटा साधारण तरिका हुन्छ, त्यो साधारण तरिकाले व्यक्त गर्दाखेरि गद्यमा मान्छेले व्यक्त गर्छ, त्यहाँ सिँगार पटार पनि हुँदैन होइन, सोझो ढङ्गले गर्छ। त्यो सोझो ढङ्गले आफ्नो कुरा व्यक्त गर्यो भने त्यसलाई कुरा मात्रै भनिन्छ होइन, त्यो कुरा जसले पनि गर्छ, अर्थशास्त्रले पनि गर्छ, राजनीतिज्ञले पनि गर्छ, सर्वसाधारणले, किसानले, मजदुरले, सबैले सजिलै ढङ्गले आफ्नो कुरा व्यक्त गर्छन्। अब साहित्य जसलाई हामी भन्छौँ त्यो अभिव्यक्तिको अलिक विशिष्ट प्रकार हो होइन। साहित्य पनि दुई प्रकारको हुन्छ, एउटा सर्वसाधारण लोकले व्यक्त गर्ने साहित्य, जस्तै गाउँघरमा हाम्रा भनौँ न दिदी बहिनी दाजुभाइहरू घाँस दाउरा गर्न जानुहुन्छ, मेलापात गर्न जानुहुन्छ, खेती गर्न जानुहुन्छ होइन, खेती गर्नुहुन्छ, खेतमा काम गर्दा गर्दै गुनगुनाउनुहुन्छ, घाँस काट्दा काट्दै गुनगुनाउनुहुन्छ होइन। अब जाउँ के अरे जाँदैन टोपीको मैला, धाउँ भने कति धाउँ, हाँसौँ भने मन भइरागी, रहँ भने कति रहँ होइन। त्यो घाँस काट्दा काट्दै पनि, भारी बोक्दा बोक्दै पनि, धान रोप्दा रोप्दै पनि गुनगुनाउने गुनगुनाउने गीत हो क्या यो चाहिँ होइन। त्यस्तै गरेर त्यो सर्वसाधारणले यसरी गुनगुनाएर पनि आफ्नो अनुभूतिलाई व्यक्त गर्छ क्या, यो यसलाई हामी लोक साहित्य भन्छौँ होइन। लोकले सर्वसाधारणले स्वीकार भनौँ न अब अभिव्यक्त गरेको स्वीकारेको अथवा आफ्नो अनुभूतिलाई व्यक्त गर्छ क्या, यसरी पनि जीवनचर्यासँग जोडेर व्यक्त गर्छ, यसलाई हामी लोक साहित्य भन्छौँ, लोकको साहित्य होइन। किनभने लय छ नि त्यसमा, ऊ नेपाल अङ्ग्रेज युद्धमा तपाईँको अङ्ग्रेजहरूले जताबाट पनि बम बर्साउँदो रहेछन् पहिले। अब हाम्रा नेपाली त्यस बेलाका नेपाली दाजुभाइ दिदीबहिनीले खोला खोला नहिँड्नु होला अङ्ग्रेजले बर्साउँछ बम गोला, अब कति सरल छ होइन। त्यो एउटा जनतालाई सचेत गराएको पनि भयो, लयात्मकता पनि छ यहाँ, सरसता पनि छ, जागृति पनि छ, जीवन पनि छ, बिम्ब पनि छ, यथार्थ पनि छ, यो चाहिँ लोकले गुनगुनाएको भयो। तर जुन अर्को साहित्य हुन्छ, जुन लिखित साहित्य भन्छौँ हामी जसलाई, त्यसलाई लिखित साहित्यलाई शिष्ट साहित्य पनि भनिन्छ। पढे लेखेका मान्छेले शास्त्र पढेर, साहित्यको सिद्धान्त पढेर जुन अभिव्यक्ति गर्नुहुन्छ त्यसलाई हामी शिष्ट साहित्य या लिखित साहित्य भन्छौँ। त्यो लिखित साहित्य भनेको सर्वसाधारणले व्यक्त गर्ने भन्दा माथिल्लो तहको हुन्छ, उच्च स्तरको हुन्छ, गुणस्तरको हुन्छ, त्यसमा सोझो ढङ्गले मात्रै अभिव्यक्ति गरेको हुँदैन। लयात्मकता त साहित्यमा हुनै पर्यो, रसात्मकता पनि हुनु पर्यो, सुन्ने बित्तिकै झम्म लाग्ने हुनु पर्यो, जनजीवन आफ्नो जीवन हरेक मान्छेको जीवनलाई सुन्नु पर्यो। र अर्को कुरा के हो भने जसले छुँदैन त्यसले
पाठकको या श्रोताको मनलाई आनन्दित पनि गर्न सक्दैन अनि मस्तिष्कलाई झंकृत पनि गर्न सक्दैन त्यसो भएको उनाले के हो भने त्यसमा लक्षण पनि हुनु पर्यो व्यञ्जना पनि हुनु पर्यो ध्वनि पनि हुनु पर्यो बिम्ब पनि हुनु पर्यो प्रतीक पनि हुनु पर्यो तर बुझिने पनि हुनु पर्यो फेरि बुद्धि बुझेन नि त रमाउँदैन नि त चाहिँ हो त्यसो भएको उनाले के हो भन्दाखेरि बढीभन्दा बढी रागात्मक बढीभन्दा बढी ध्वन्यात्मक बढीभन्दा बढी लाक्षणिक बढीभन्दा बढी व्यञ्जनात्मक या व्यङ्ग्यात्मक ढङ्गले अभिव्यक्त गरिने जुन जीवन र जगतको यथार्थ हो त्यो जीवन र जगत यथार्थको सरल सरस अभिव्यक्ति चाहिँ साहित्य हो त्यो सैद्धान्तिक आधारमा भन्दाखेरि चाहिँ अब यो यो सरले यति सरल ढङ्गले व्याख्या गर्नुभयो तर समाजमा चाहिँ साहित्यलाई यसरी बुझ्ने गर्दैनन् योसँग जोडिएको दुईटा पक्ष छ सरले अभिव्यक्त गरिसक्नुभयो एउटा लोक साहित्य जो जनजीव जिब्रोमा छ पछि पछिल्लो अवधिमा केही सङ्कलन पनि भए एउटा चाहिँ लेख्य साहित्य छ रस अलङ्कार सहितको लेख्य साहित्य शास्त्रीय आधारमा चाहिँ सबै कुरा जोडेर लिखित रूपमा देखाउन सक्ने कुरा छ यसको यो दुईटाको उत्तिकै महत्त्व छ तर लेख्य साहित्य चाहिँ बजारमा जाने प्रभावित हुने पुरस्कृत हुने सँग कुरासँग जोडियो लाभसँग पनि जोडियो समाजको एउटा सामाजिक स्तर अथवा एउटा सामाजिक परिचयसँग पनि जोडियो तर लोकलाई जोड्न सकेनौँ नि अझै पनि हामीले अब एउटा कुरा के छ भने जस्तै अब नेपालकै सन्दर्भमा र बाहिर अरू देशको सन्दर्भमा पनि अहिले पहिलेको तुलनामा पहिलेको तुलनामा लोक साहित्यको पनि खोजी भएको छ तर कुरा यहाँले भन्नुभयो जस्तै जस्तै लोक साहित्यकार लोक साहित्यकार चाहिँ जति समाजमा प्रतिष्ठित जति सम्मानित जति खोजीको विषय हुनुपर्ने हो त्यो नभएको पक्कै हो फेरि अरू कुरा के हो भने लोक साहित्य भनेको कुनै एउटा व्यक्तिको मात्रै रचना हुँदैन क्या होइन लोक साहित्य चाहिँ ऊ अहिले दोहोरी तपाईँ हामी सुन्छौँ नि एउटाले सवाल गर्छ अर्कोले जवाब अर्कोलाई उत्तर दिन्छ होइन त्यो सवाल र जवाब त अलग अलग स्रष्टाको छ नि त त्यहाँ अर्काले फेरि थप्दै जान्छ अब यो त दोहोरीको सन्दर्भमा भयो अब कतिपय त समाजमा कस्तो हुन्छ भने युगौँदेखि पुस्तौँदेखि चलेर आएको चाहिँ छ यो लोक साहित्य चाहिँ त्यस कारण त्यसलाई हामी श्रुति साहित्य पनि भन्छौँ वेद लोकवेद पनि भन्छौँ क्या त्यो लोकको वेद हाम्रा ऋषि महर्षिहरूले हिजो त्यो मन्त्र सङ्ग्रह गरे भन्छौँ नि संसारको सबभन्दा जेठो ग्रन्थ ऋग्वेद भयो त्यसपछि शुक्ल यजुर्वेद भयो अथर्ववेद सामवेद भयो होइन ती मन्त्रहरू पनि ती ऋषि मुनिहरूका साझा अभिव्यक्ति हुन् क्या त्यो त पछि त सङ्कलन गरेको वेद व्यासले सङ्कलन गरेर त्यसलाई चार भागमा विभाजन गरिदिएको मात्रै हो विशेषताको आधारमा वेद व्यास भन्नुको अर्थ नेपाली शब्दकोशलाई हेर्ने हो भने त व्यासको अर्थ त लेखक रहेछ नि होइन व्यास भनेको एउटा उपाधि हो क्या व्यास भनेको उपाधि हो अर्को कुराको वेद व्यास किन भनियो त भन्दाखेरि वेदलाई विस्तार गरेको विभाजन गरेको हुनाले व्यासको अर्थ विस्तार पनि हुन्छ क्या व्यास शैली भन्छौँ नि हामी समाज शैली भनेको छोटो शैली व्यास शैली भनेको विस्तारित शैली होइन अलि लम्बेतान ढङ्गले वर्णन गरिएको शैली त्यो किनभने तिनलाई वेद व्यास किनभने वेदलाई विभाजन गरेको चार भागमा पहिले वेद एउटै थियो त्यसलाई उनले सङ्कलन गरेर चार भागमा बाँडिदिए बाँडेको हुनाले उनको नाम वेद व्यास भएको हो अब उनको त अब कृष्ण द्वीप आएन भने कृष्ण नदीको द्वीपमा किनारमा जन्मेको हुनाले अब कृष्ण नदी भने हाम्रो कालीगण्डकी भनेर भनिन्छ अब कतिपयले यमुना नदी पनि भन्छन् तर के भने कालीगण्डकी वेदव्यासको परिचय भनेको कालीगण्डकीसँग जोडिया छ कृष्ण नदीसँग जोडिया छ अझै होस् त्यो वेद चाहिँ त्यो ऋषिहरूको साझा अभिव्यक्ति हो पहिलेको अब अहिलेको लोकवेद जुन हामी लोक साहित्य भन्छौँ त्यो जनताको साझा जनताका बिचमा गाउने कथा भन्ने अब त हाम्रो भनौँ न पश्चिमतिर जानुभयो धमारी महागल स्वर संस्कारकै स्वरको एउटा गीत छन् क्या होइन त्यो साहित्य हो नि त हामी भन्छन् त्यो लोक साहित्य पनि साझा हुन्छ कुनै एउटा व्यक्तिको हुँदैन तर कुरा के हो भने अहिले त्यस्तो सङ्कलन गर्न थालिएको छ भारतमा जर्ज ग्रियर्सन जतिखेर अङ्ग्रेजहरूको शासन थियो त्यो बेला जर्ज ग्रियर्सन जस्ता विद्वानहरूले यो लोक साहित्यको पनि सङ्कलन गर्ने परम्परा बसाले अनि पछि आएर त्यसलाई फक्लोर पनि भनियो अहिले लोकवार्ता भन्छौँ हामी नेपालीमा चाहिँ होइन त्यो लोकवार्ताभित्र नपर्ने केही पनि छैन मौखिक परम्पराबाट जीवित रहेका एउटाले अर्कालाई सुनायो उसले उसलाई सुनायो उसले उसलाई सुनायो र मुख मुखै कण्ठ भएका अभिव्यक्ति त्यसलाई हामी लोक साहित्य भन्छौँ त्यो कुनै एउटा व्यक्तिको मात्रै हुँदैन तर अहिले के भने सङ्कलन गर्न थालेपछि त्यो लोक साहित्यको सङ्कलन जसले गर्यो त्यसको पहिचान बन्यो फेरि तिनलाई पुरस्कृत गर्न पनि थालियो सम्मान गर्न पनि थालियो होइन ऊ सत्यमोहन जोशीले 2027 सालमा त्यस बेलाको नेपाल राजकीय प्रज्ञा परिषदबाट पाँचजनाको टोली कर्णाली जानुभयो उहाँहरूले कर्णाली लोक संस्कृतिका पाँचवटा ठेली बनाउनु भयो मदन पुरस्कार उहाँहरूले पाँचैजनाले पाउनु हो त्यस बेला चाहिँ अब त्यहाँ चाहिँ के हो भन्दा लोकका अभिव्यक्ति सबै सङ्कलन गर्नुभयो
तर त्यो लोकका अभिव्यक्ति कसका कसका थिए भन्ने त छैन जसले संकलन गर्नु उहाँले पुरस्कार पाउनु अहिले पनि लोक साहित्यका पुरस्कारहरु छन् थापित छन् नेपाल सरकारले संस्कृति मन्त्रालय अन्तर्गत राखेको छ लोक साहित्य पुरस्कार त्यहाँ पनि दुईवटा पुरस्कार अन्तर्गत पनि रहेको छ साझाले लोक साहित्य सम्बन्धी पुरस्कार चाहिँ प्रदान गर्दै आएको छ अरु विभिन्न संस्थाहरुले गरेका दिएका छन् तर लोक साहित्य कार्य हो त्यसलाई छुट्टै पहिचान गरेर त अहिले पनि सम्मान गरेको अवस्था छैन संकलकको सम्मान छ लोक साहित्यकारको छैन भएको छ हुन सकेको छैन अब लोक साहित्यकार भनेको फेरि लोक साहित्य साझा भयो फेरि कल्सको पहिचान गरेर गर्ने भन्ने हो तर कुरा के हो भने अहिले जुन दोहोरी प्रतिष्ठान छ होइन लोकगीत विशिष्ट आएको छ गर्न सक्यो भने चाहिँ लोक लोक सिर्जनाका सर्जकहरू पनि पुरस्कृत हुने अवस्था चाहिँ बनाउने वातावरण चाहिँ अब बन्दै बन्दै छ अहिले त जस्तै लोक दोहोरी गायकहरू पुरस्कृत भइरहेको अवस्था छ नि त मैले यहीँनिर सरलाई भन्न चाहन्छु हामी राणा शासनको निरङ्कुशताबाट सङ्घर्ष गरेर बौद्ध प्रजातन्त्र प्राप्त गरे त्यसपछि फेरि केही समय पञ्चायती व्यवस्था चल्यो पञ्चायती व्यवस्थाभित्र थुप्रै विकृतिहरू थिए त्यो विकृति पनि राजनैतिक आन्दोलनबाट 46 सालको आन्दोलनबाट हामीले बहुदल प्राप्त गर्यौँ त्यति मात्रैले पुगेन हामीले अर्को चरणको आन्दोलन पनि नेपाली नेपाली बिचमा एउटा लडाइँ चल्यो युद्ध चल्यो जनयुद्ध चल्यो त्यो पनि संस्थागत गर्ने क्रममा गणतन्त्रको आन्दोलन पनि हामीले संयुक्त रूपमा लड्यौँ नेपालका त्यो बेलाका सबै राजनैतिक दलहरू लगभग सबै सामेल भए र हामी गणतन्त्रमा आइसक्यौँ गणतन्त्र पनि अहिले हामी समावेशी लोकतन्त्रभित्र जोडिएका छौँ यो समावेशी लोकतन्त्रको कुरा गर्दा साहित्य जगतमा पनि यो समावेशिताको प्रवेशको विषयलाई हामीले जसरी जोड्नु पर्ने थियो आन्दोलन गणतन्त्र प्राप्ति गर्ने आन्दोलनको सङ्कल्पको रूपमा सामाजिक रूपान्तरणको विषय बनाउन नसकेको हो अब यहाँनिर मलाई के लाग्छ भने जस्तै नेपालका प्रत्येक लोकतान्त्रिक आन्दोलनमा प्रजातान्त्रिक आन्दोलनमा स्रष्टाहरूको विशिष्ट भूमिका छ त्यति मात्र नभएर जस्तै राणा शासनकालमा हामी कुरा गर्छौँ मकैको पर्व नामक किताब लेखे बापत त्यस बेला कृष्णलाल अधिकारी चाहिँ दण्डित जेल जानु परेको दण्ड हुन्थ्यो उहाँले पीडा खप्नु परेको स्थिति तपाईँ हामीले भोगेकै छौँ देखेकै छौँ अब सत्यका पक्षमा न्यायका पक्षमा आवाज उठाए बापत अब युगमाया होइन युगमायाको सुनवाई भएन अपमानित हुनु पर्यो अपमानलाई सहन नसकेर नै उहाँले चाहिँ त्यो सामूहिक जल समाधि लिनुभएको हो होइन त्यो अभिव्यक्तिको सम्मान भएन भनेर हो पनि असफल गराएपछि अनि चाहिँ जल समाधिमा जानुभएको हो त्यसपछि गएर जस्तै पुस्तकालय पर्व 1900 भनौँ न 87-88 पुस्तकालय खोले बापत पठन संस्कृतिका निम्ति अभियान चलाए बापत महाकवि लक्ष्मीप्रसाद देवकोटा लगायतलाई 100-100 रुपियाँ त्यस बेलाको 100 रुपियाँ भनेको त ठुलो हो नि त्यो जरिवाना गरेको हिरासतमा पुर्याउने स्थिति पनि बनेको त्यो पनि हामीले देखेका छौँ पढेकै छौँ होइन अब तर के हो भने अभिव्यक्तिका निम्ति सिर्जनाका निम्ति र स्वतन्त्रताका निम्ति स्रष्टाहरूले भनौँ न कलमका माध्यमबाट त खबरदारी गर्दै आएको खबरदारी त गर्नुभयो त्यो कुरा एकदम सत्य हो तर म भन्दैछु अब 2004 सालमा भनौँ देवकोटाले आफ्नो हुँदाखाँदाको जागिर छोडेर निर्वासित भएर त्रिचन्द्र कलेजमा पढाउँदा पढाउँदैको जागिर छोडेर नेपाली भाषा प्रकाशन समितिको जागिर छोडेर बनारसमा गएर उहाँले निर्वासित जीवन बिताउनु र कलमका माध्यमबाट चाहिँ राणाहरूको शासनमाथि च्यालेन्ज गर्नु उहाँले भाँचुकी मेरो कलम जस्ता उहाँले कविता विद्रोही कविता लेख्नुभयो होइन अनि 2007 सालको क्रान्तिमा त सबै स्रष्टाहरू सङ्गठित भएर लाग्नुभयो पछि 17 सालमा त्यो प्रजातन्त्र मासिएपछि पनि 30 वर्षसम्म धेरै स्रष्टाहरू त प्रजातन्त्रको पक्षमा पुनर्बहालीका निम्ति त लाग्नुभयो 46 सालमा लाग्नुभयो 36 सालमा लाग्नुभयो सडक कविता क्रान्ति नै भयो होइन 62-63 त्यो प्रतिगमन विरोधी आन्दोलनमा लोकतान्त्रिक गणतन्त्रात्मक आन्दोलनमा पनि स्रष्टाहरूको महत्त्वपूर्ण भूमिका रह्यो र जनयुद्धमै पनि छ त्यहाँ पनि रह्यो जनयुद्ध लड्न गएको चाहिँ पङ्क्तिभित्रका स्रष्टाहरूले त त्यहाँ गीतका माध्यमबाट सङ्गीतका माध्यमबाट कविताका माध्यमबाट कथाका माध्यमबाट संस्मरणका माध्यमबाट भनौँ न त्यो आन्दोलनलाई जागरण ल्याउने काम त अभियान त चलाउनु भयो त्यस कारण योगदान उपलब्धि प्राप्तिका निम्ति योगदान चाहिँ स्रष्टाहरूको विशिष्ट रह्यो तर उपलब्धि प्राप्त भइसकेपछि त्यसलाई संस्थागत गर्नका निम्ति जुन ढङ्गको सांस्कृतिक रूपान्तरण हुनुपर्ने थियो त्यो सांस्कृतिक रूपान्तरण गराउन सकिएको अवस्था रहेन र त्यसमा स्रष्टाहरूको खबरदारी अलिक कम भयो कि राजनीति नेतृत्वले जति सुन्नुपर्ने हो त्यति सुनेन कि भन्ने अनुभूति चाहिँ अहिले साहित्यिक जगतमा पनि भएकै छ यहाँ चाहिँ एउटा कुरा जोड्न चाहन्छु हजुर हजुर आन्दोलन गर्नुपर्ने अवस्थासम्म चाहिँ आन्दोलनसँग जोडिएर
विभिन्न खालका मुद्दाहरू समाजसँग जोडिएका सामाजिक मुद्दालाई पनि साहित्यकारहरूले स्रष्टाहरूले चाहिँ आफ्नो सिर्जना मार्फत अभिव्यक्त गर्नुभयो। तर जब प्राप्ति भयो, आन्दोलन चाहिँ उपलब्धिमा पुग्यो र प्राप्ति भयो, प्राप्ति भइसकेपछि चाहिँ अलिकति स्रष्टाहरू निदाउनु भएको राजनैतिक अवसरतिर, राजनैतिक पद प्रतिष्ठातिर जोडिएर यी मुद्दाहरू ओझेलमा परेको भन्ने अवस्था। अब एउटा कुरा यो कोणबाट पनि हेर्न सकिन्छ, मलाई के लाग्छ भन्दाखेरि जस्तै हाम्रो राजनीतिक नेतृत्व भनौँ न, यो त्यो कुनै दल विशेष नेता विशेष भन्नुभन्दा पनि नेपालको समग्र राजनीतिक नेतृत्व, विशेष गरेर वाम लोकतान्त्रिक शक्तिमा रहेको नेतृत्व चाहिँ, नेतृत्वले स्रष्टाहरूलाई परिवर्तनका निम्ति आफू सङ्कटको बेलामा सङ्कटमा परेको अवस्थामा स्रष्टाहरूको महत्त्व बोध गर्ने, होइन, क्रान्तिमा जागरणमा स्रष्टाहरूको भूमिका देख्ने, तर त्यो क्रान्तिका माध्यमबाट प्राप्त उपलब्धिहरू भनौँ न उपलब्धिहरू आर्जन गरी भइसकेपछि र आफू सत्तामा या शासनमा पुगिसकेपछि स्रष्टाहरूको भूमिकालाई अलि गौण दृष्टिले हेर्ने, गौण ठान्ने प्रवृत्ति छ जस्तो लाग्छ। त्यो राजनीतिक नेतृत्वले के हो भन्दाखेरि संस्कृति व्यवहारको, अहिले भनौँ न अब हामीले राजनीतिक रूपमा गणतन्त्र ल्यायौँ, अब गणतन्त्रको अहिले त्योभन्दा माथि जाने अवस्था त छैन नि त अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा। त्यसो भएको हुनाले राजनीतिक रूपमा गणतन्त्र ल्यायो, ठुलो उपलब्धि हो। तर यो गणतन्त्र अनुरूपको हाम्रो भाषा, हाम्रो विधि व्यवहार, चिन्तन विचार आचारमा गणतन्त्र छ कि छैन त, त्यो लोकतन्त्र छ कि छैन त, त्यसैले राजनीतिक नेतृत्वले पनि आफूलाई रूपान्तरण गर्नु पर्यो र त्यो रूपान्तरण गर्नका निम्ति म सांस्कृतिक रूपमा चाहिँ ठिक ठाउँमा छु है भन्ने बोध गर्नुपर्ने हो। त्यो गरेको अवस्था छैन, अवस्था छैन। अब नसक्दाखेरि स्रष्टाहरूको भूमिका के हो त अहिले भन्दा, तपाईँहरू सांस्कृतिक रूपमा रूपान्तरित हुन सक्नु भएको छैन है भनेर राजनीतिक नेतृत्वलाई पनि खबरदारी गर्ने हो। त्यहाँनिर कमजोरी भएर अर्को कुरा के भने स्रष्टाहरू आफै रूपान्तरित भएका छन् कि छैन भन्ने पनि छ। फेरि अरूका बारेमा प्रश्न त उठाइयो, कविताका माध्यमबाट, गीतका माध्यमबाट, कथाका माध्यमबाट, होइन उपन्यासका माध्यमबाट आवाज उठायो, लेखनका माध्यमबाट आवाज उठायो, तर आफ्नो विधि व्यवहार रूपान्तरण सही छ नि त, आफूमा पनि रूपान्तरण गर्नु पऱ्यो नि त। अरू हामीले त के छ भने अर्काको त हेर्छौँ, हामी आफू पनि हेर्नु पऱ्यो, आफूले ऐनामा देख्नु पऱ्यो, आफूले आफैलाई पनि मूल्याङ्कन गर्न सक्नु पऱ्यो। त्यहाँनिर स्रष्टाहरूको पनि कमजोरी एउटा विषय जोड्न चाहन्छु, यही कारणले समावेशी समूह भनेको यो हाम्रो विकासको मूलधारमा अथवा सभ्यताको मूलधारमा अथवा हाम्रा कार्यक्रम र गतिविधिको मूलधारमा प्रवेश गर्न सकेनन् र प्रवेश यो विधिबाट, यो एउटा नमुनाबाट प्रवेश गराइयो भने सबै चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबले समान हुन्छन् भन्ने एउटा मान्यताले समावेशी सिद्धान्त हामीले प्रवेश गरायौँ। अहिलेको हाम्रो संविधानले व्यवस्था गरेको कुरा छ, यसभित्र त हिजो महिला, दलित, जनजाति, विभिन्न समूहहरू, जनजाति आदि इत्यादि समूहहरूको साहित्यको सिर्जना लोक साहित्यको रूपमा त थियो होला, केही सङ्कलन पनि भयो होला, तर लेख्य साहित्यभित्रको मूलधारमा उहाँहरू प्रवेश गर्न सक्नु भएको थिएन। यी मुद्दाहरू अझै पनि ओझेलमा परेका छन् नि, हामीले साहित्यिक समाजभित्र यी विषयहरूसँग जोडेर अहिले पनि सम्बोधन गर्न नसकेको अवस्था जस्तो छ। अहिले पनि महिला, दलित, आदिवासी आदि पात्रहरू साहित्यिक विधामा छनौट गर्दा उनीहरूको भूमिकालाई कमजोर बनाइन्छ अथवा जैविक हिसाबले मात्रै ती भूमिकाहरूलाई प्रस्तुत गरिएको हुन्छ। यो साहित्यले, यस्तो लेख्य साहित्यले समाज रूपान्तरण गर्न सक्छ? अब हाम्रो समस्या के हो भने यहीँनिर समस्या हो। अब मैले अघि पनि भने दुईवटा कुरा छ, एउटा त लेखनमा विषयको चयन, पात्रको चयन र ती पात्रको भूमिकाको चयन, होइन, तिनको भूमिका चाहिँ तपाईँले जे छ त्यही मात्र राख्ने, त्यो हामी त्यसलाई यथास्थिति व्यक्ति चाहिँ धार भयो। त्यो कुरा के हो भने पात्रलाई त जागरुक पनि बनाउनु पऱ्यो क्या। हामीले जुन पात्र छ त्यो यथास्थितिवादी पात्र मात्रै जस्ताको तस्ता राख्यौँ भने त समाज अगाडि बढ्दै बढ्दैन। अरू पात्रलाई, एउटा पात्रलाई प्रतिनिधि बनाएर, लेखकले आफ्नो मुखपात्र बनाएर त्यसका माध्यमबाट तमाम सीमान्तीकृत वर्गका, लिङ्गका, होइन, क्षेत्रका, जातका ती सीमान्तीकृत पात्रहरूमा त जागरणको सन्देश दिने गरेर त्यो पात्रलाई बढीभन्दा बढी ऊर्जाशील, बढीभन्दा बढी क्रान्तिकारी, बढीभन्दा बढी जागरणशील, बढीभन्दा बढी अग्रगामी बनाउन सकियो भने त्यसले मात्रै अरूलाई पनि के गर्न सक्छ। उहाँहरूको भूमिका एउटा भूमिका चाहिँ नायकको रूपमा भूमिकामा देखिन सक्यो भने न अरू आउने पुस्ताहरूले गर्न सकिँदो रहेछ भनेर उत्प्रेरणा लिन सक्छ, उसले सन्देश प्राप्त गर्न सक्छ। त्यस ढङ्गको लेखन अझै पनि चाहिँ जति अपेक्षित थियो त्यो हुन सकेको लाग्दैन। त्यो चाहिँ साहित्यिक जगतको कमजोरी हो भन्न मिल्छ। अब त्यहाँ सीमा छन्,
यी सीमा छन् यी सीमालाई नाग्नु पर्छ भन्ने लाग्छ मलाई चाहिँ नागेर अगाडि बढ्नु पर्छ तर तर कुरा के छ भने मैले फेरि पनि भने स्रष्टाले त्यो त लेख्नु त छदै छ तर आफूलाई पनि उम्दा एउटा व्यवहारमा उतारेको लेखकहरू स्थापित गर्नुपर्छ समाजवादी लेखक हुनु पर्यो समावेशी लेखक हुनु पर्यो सोचमा पनि समावेशिता व्यवहारमा देखि चिन्तन र चरित्रका बीचको तादात्म्य हाम्रो समस्या भनेको यही हो नि हामीले नारा गणतन्त्रका लगायौँ गणतन्त्र ल्यायौँ पनि नारा लोकतन्त्रका लगायौँ लोकतन्त्र ल्यायौँ पनि नारा समाजवादका लगायौँ अहिले पनि हाम्रो संविधान समाजवाद उन्मुख भनेर लेखेकै छ तर व्यवहारमा जस्तो अहिले अदालतमा मुद्दा हाल्न जाँदा जुनसुकै विषयमा मुद्दा जित्ने अवस्था छ हामीले हाम्रो संविधानले के अरे खाद्य सम्प्रभुताको हक लाई मौलिक हक मानेको छ होइन अब त्यस्तै गरेर समानताको हकलाई मौलिक हक मानेको छ स्वतन्त्रताको हकलाई मौलिक हक मानेको छ शिक्षाको हकलाई मौलिक हक मानेको छ होइन अनि त्यसपछि गएर तपाईँको स्वास्थ्यको हकलाई मौलिक तर पाएको अवस्था छ त छैन अदालत जाँदा जसले मुद्दा हाले पनि जित्ने स्थिति छ तर कार्यान्वयनको पक्ष भनेको अत्यन्त कमजोर छ अदालतले निर्णय गरेको कुरा पनि कार्य लागू हुने अवस्था छैन किनभने हामीले हाम्रो राज्य संयन्त्रलाई सबल बनाउन सकेका छैनौँ आत्मनिर्भर बनाउन सकेका छैनौँ त्यो धान्न सक्ने गरेर समृद्ध समुन्नत बनाउन सकेका छैनौँ त्यसै नारा मात्रले त हुँदो रहेछ नि त छैन अब यहाँनिर एउटा विषय जोडौँ साहित्यले समाजलाई दिने कुरा के हो एक दुई तिन चार भन्नु अब साहित्यले समाजलाई दिने कुरा सबभन्दा पहिले त साहित्यले समाजलाई अब आनन्द दिन्छ एउटा नम्बर एक होइन किनभने साहित्य भनेको आनन्द जागृत पनि गराउँछ आनन्द पनि दिन्छ र अर्को कुरा के छ भन्दाखेरि त्यो जागरण र आनन्दका बिचको चाहिँ त्यो अत्यन्तै घनिष्ठ सम्बन्ध छ क्या अनुसार सम्बन्ध छ साहित्यकारले जसलाई प्रहार गरेको हो त्यो प्रहार गरिएको केन्द्र बिन्दु निशानाको केन्द्र बनाएको पात्रले पनि साहित्य पढ्दा आनन्द लिएर पढ्छ क्या भैरव रिसालका निबन्ध पढ्दा चोरी चकारी नगरे चतुर्याई हुन्न दङ्गा फसाद नगरे इज्जतै रहन्न सोझा र सज्जन कवै नलिनु दलैमा पार्टी चलाउन सधैँ छलया बलैमा 2014 सालमा लेखेको जस्तो लाग्छ अहिले पनि त्यो जीवन्त छ अब यसले के हो नेतृत्वमाथि प्रहार पनि गर्यो त्यही नेता जसमाथि प्रहार गर्यो त्यसले पढ्दा पनि आनन्द प्राप्त गर्छ होइन अनि उसले झटारोका रूपमा बोध पनि गर्छ अब आनन्द पनि प्राप्त साहित्यको शक्ति भनेको यही हो त्यसैले रूपान्तरणको मुद्दा पनि पायो जागरणको विषय पनि पायो उसलाई आनन्द पनि भयो होइन अनि त्यस्तै गरेर अर्को यसले के गर्छ भन्दाखेरि मान्छेका बिचमा त्यो छिन्नता भिन्नता भन्दा मान्छेले जोड्ने काम पनि गर्छ क्या त्यो मानवीय एकता पनि गराउँछ मानवीय संवेदनालाई जागृत गराउँछ र कसैमाथि पनि विभेद गर्नु हुँदैन है तिमीले मानवीय व्यवहार गर होइन लिङ्गका आधारमा जातका आधारमा क्षेत्रका आधारमा विभेद गर्नु हुँदैन ती सबैभन्दा तिम्रो मानवीय पक्ष चाहिँ धेरै माथि छ है संवेदनाको पक्ष धेरै माथि छ है भन्ने सन्देश पनि साहित्यले दिन्छ त्यस कारणले नै साहित्यलाई बहुजनहिता तर कुरा के हो भने त्यो सबै भनेको अब पक्षधरता त हुन्छ साहित्यमा पनि चाहिने बहुजनहिताय साहित्यले के गर्नुपर्छ सम्बोधन बहुजन सुखाय बहुजन हिताय काम गर्नुपर्छ सबैको सबैलाई हित त शोषक सामन्त फटा बदमास जाली होइन आउँछ तर त्यसलाई नै आनन्द दिन्छ फेरि त्यसलाई आनन्द त दिन्छ मैले भने नि अघि चाहिँ त्यो आनन्दको पक्ष त छ फेरि साहित्यले चाहिँ आनन्दानुभूति रसानुभूति त गराउँछ तर अन्तिममा पक्षधरता भनेको बहुजनकै पक्षधरता हुन्छ जोड्न चाहन्छु अलिकति फरक ढङ्गले साहित्यले समाजलाई यति धेरै कुरा दियो यो यस्तो आनन्द दिने एकता गराउने आफ्नो जीवनसँग जोडेर बुझ्ने बुझाउने सन्देश दिने विषय यो होइन समाज रूपान्तरणमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ एउटा सर्जकले एकपटक वाचन गरेको कविता होस् अथवा एक लेखेको कथा होस् अथवा निबन्ध होस् जेसुकै कुराले मान्छेको जीवनको मोड नै बदलिदिन्छ यस्तो साहित्य सबै उमेर समूहको हुनुपर्छ होइन र सबै उमेर समूहको हुन्छ सबै लिङ्ग उमेर समूहसँग जोड्नुपर्छ अहिले त एउटा उमेर युवा अवस्थासँग जोडिएका विषयसँग चाहिँ केन्द्रित गरेका साहित्य अधिक छन् बाल शिशु ज्येष्ठ नागरिक उमेर अनुसार जीवनका पद्धतिहरू भोगाईहरू फरक हुन्छन् हिजोको नेतृत्व गरेको विषयवस्तु हस्तान्तरण गर्नुपर्ने हुन्छ हस्तान्तरणभित्र पनि धेरै हाम्रा समाजमा चाहिँ द्वन्द्वहरू सिर्जना भएका छन् अन्तर्विरोधहरू सिर्जना भएका छन् यी कुराको व्यवस्थापनको पक्ष पनि साहित्यले जोड्नुपर्ने होइन जोड्नुपर्छ निश्चित रूपमा जस्तै बाल साहित्य त स्थापितै भइहाल्यो होइन केटाकेटीको साहित्य भनेर केटाकेटीका लागि लेखिने साहित्य किशोर किशोरी किशोरीको साहित्य पनि लगभग स्थापित हुने अवस्थामा छ अब युवा प्रौढ
वृद्ध वृद्धहरूको साहित्य त्यति मात्र नभएर अहिले त त्यो सीमान्तकृत सीमान्तकृत समुदायको त मान्छेको अहिले त मानवेतर भनौँ न पशु पक्षी पशु मनोविज्ञान पक्षी मनोविज्ञानमा आधारित साहित्य लेखनको पनि सुरुवात भएको छ होइन पहिलेदेखि पनि पर्यावरणसँग जोडिएको छ साहित्य जोडिएको छ त्यसो भएको हुनाले पृथ्वीसँग जोडिएको छ यी सबै हामीसँग जोडिएका विषय हुन् त्यसैले साहित्यको के हो भने अब साहित्य एउटा निश्चित सीमामा मात्रै बाँधिन सक्दैन समाजशास्त्र मानवशास्त्र भूगोलदेखि लिएर विज्ञानदेखि लिएर पर्यावरणदेखि लिएर सबैतिर साहित्य चाहिँ अब छरिँदै गएको छ छरिनु आवश्यक फराकिलो हुँदै गएको छ दायरा चाहिँ फराकिलो हुँदै गएको छ र अब अन्तर्विषय साहित्यमा अन्तर्विषय प्रस्तुति चाहिँ एउटै विषयको होइन फरक फरक विषयको प्रस्तुति पनि आजको आवश्यकताहरू त्यो बढ्दै पनि छ यही एउटा कुरा जोड्छु यति फराकिलो विषयलाई अझै पनि मैले अघि पनि अलिकति भने एउटा आन्दोलन राजनैतिक आन्दोलनसँग मात्रै जोडेर स्रष्टाहरू पछिल्लो उपलब्धिको पक्षमा नजानु र समसामयिक विषयहरू यी सबै अहिले हामीले चर्चा गरेका विषयहरूलाई उठान गर्न नसक्नु सँगसँगै साहित्यकारहरू निश्चित बस्ने र साहित्यलाई वर्गीकृत गर्ने अथवा स्तरीकृत गर्ने कुराले आम साहित्यसँग जोडिएका नयाँ अथवा मफसलका साहित्य सिर्जनासँग जोडिएका मान्छेहरूलाई यो साहित्यको एउटा यो सञ्जालले सम्बोधन गर्न सकेको छैन भन्ने पनि कुरा जोडिएको छ नि प्रश्न यसरी पनि होइन एकदम निश्चित रूपमा छ र मैले अघि पनि भने के छ भने हामी जस्तै गरेर स्वतन्त्रता प्रत्यक्ष रूपमा स्वतन्त्रतामाथि हनन भएको बेलामा साहित्यकारहरू सङ्गठित ढङ्गले भनौँ न अभियानमा लागेको देखिन्छ अब मौखिक स्वतन्त्रता वा वाक स्वतन्त्रता प्राप्त गरिसकेपछि त्यो सांस्कृतिक रूपान्तरणको पक्षमा र बहुसङ्ख्यक जनतालाई सीमान्तकृत समुदायलाई जागृत गर्ने पक्षमा सवालमा अहिले पनि जसरी सङ्गठित ढङ्गले साहित्यकारहरू लाग्नुपर्ने हो त्यो लाग्न नसकेको निश्चित रूपमै यथार्थ हो र अब गर्नु के हो भने के पर्छ भन्दाखेरि हामीले नेपालको प्रत्येक आन्दोलनका उपलब्धिहरूलाई उपलब्धिका रूपमा रहेको गणतन्त्रलाई लोकतन्त्रलाई समावेशितालाई संरक्षण गर्ने अहिलेको संविधानलाई पनि संरक्षण गर्नु जरुरी छ त्यो संरक्षणका निम्ति पनि साहित्यकारहरूले सांस्कृतिक रूपान्तरणमा जोड दिनुपर्छ संस्कृतिमा रूपान्तरण नहुन्जेलसम्म राजनीतिक रूपमा हुने रूपान्तरण त्यो टिकाउ हुँदैन दिगो हुँदैन किनभने त्यो राजनीतिक रूपान्तरणलाई टिकाउ र दिगो बनाउनुका निम्ति त संस्कारमै परिवर्तन हुनुपर्छ क्या मान्छेको विधि व्यवहार लोकतान्त्रिककृत हुनु पऱ्यो क्या लोकतान्त्रिककृत हुनु पऱ्यो गणतान्त्रिककृत हुनु पऱ्यो नाम मात्र गणतन्त्र भन्ने काम चाहिँ हिजोको राजतन्त्रको जस्तो चाहिँ भयो व्यवहार त्यो भयो हाम्रो भाषा त्यो भयो चिन्तन त्यो भयो भने त त्यसले त हामीलाई त सही गन्तव्यमा लान सक्दैन त गणतन्त्रले बलियो बनाउन त सक्दैन त्यसो भएको हुनाले के हो भने स्रष्टाहरूको अहिले पनि दायित्व के हो भन्दाखेरि जो सीमान्तकृत अवस्थामा रहेका समुदाय छन् वर्ग छन् लिङ्ग छन् होइन जाति छन् क्षेत्र छ तिनलाई मूल प्रभावमा ल्याउने गरेर पनि कलम चलाउनु पर्यो र अर्को कुरा के हो भन्दा हाम्रा उपलब्धिहरूलाई संस्थागत गर्नका लागि दिगो र टिकाउ बनाउनका निम्ति सांस्कृतिक रूपान्तरण त्यो सांस्कृतिक रूपान्तरण आफूमा मात्र भएर भएन हाम्रो प्रशासन संयन्त्रमा सांस्कृतिक रूपान्तरण छैन हाम्रो राजनीतिक नेतृत्वमा सांस्कृतिक रूपान्तरण छैन त्यो गणतान्त्रिक संस्कृतिलाई आत्मसात गर्नु पऱ्यो क्या जस्तै भ्रष्टाचारबाट मुक्त हुनु पऱ्यो सुशासनको प्रत्याभूति दिलाउन सक्नु पऱ्यो समानताको प्रत्याभूति दिलाउन सक्नु पऱ्यो राष्ट्रलाई समृद्धितर्फ लगेको प्रत्याभूति दिलाउनु पऱ्यो राष्ट्र स्वाधीन बन्दै गएको समुन्नत बन्दै गएको होइन सार्वभौम सत्ता सम्पन्न यो राष्ट्र है भन्ने प्रत्याभूति दिलाउँदै गएको स्थिति हुनु पऱ्यो र हाम्रा राजनीतिक प्रशासनिक हरेक शैक्षिक हरेक क्षेत्रको चाहिँ नेतृत्व मात्र होइन त्यसका सबै अङ्ग प्रत्यङ्गहरू साँच्चीकै सुसंस्कृत छन् है यहाँ चाहिँ विभेद छैन कहीँ पनि छैन टेबल मुनि र टेबल माथि छैन होइन हरेक जनताको काम चाहिँ बिना भन्सुन बिना चाहिँ अतिरिक्त व्यय सहज ढङ्गले भइरहेको छ भन्ने प्रत्याभूति दिलाउने किसिमको संस्कार त निर्माण गर्नु पर्यो यहीँनिर यी सबै कुरा चाहिँ अहिलेका सर्जकहरूले हिजो चाहिँ बलिदानीको आन्दोलनमा परिवर्तनको आन्दोलनमा खेलेको भूमिकाको अपेक्षा यहाँले पनि गर्नुभएको हो स्रष्टाहरूसँग होइन निश्चित रूपमा हो चाहिँ हजुर अब मैले अलिकति प्रसङ्ग बदल्छु यहाँ चाहिँ पूर्व कुल सचिव पनि हुनुभयो रजिस्ट्रार अङ्ग्रेजीमा भन्ने हो भने यहाँ चाहिँ संस्कृत विषयको विद्यार्थी पनि नेपाल संस्कृत विश्वविद्यालयको प्राध्यापक पनि र एउटा कुल सचिवको हिसाबले नेपाली भाषा अहिले नेपाली भाषाको विषयमा चाहिँ नेपाल प्रज्ञाभिषेकको पूर्व सदस्य सचिव हजुर सदस्य सचिव पनि मैले अघि सम्बोधन गरेँ यसरी हेर्दा नेपाली भाषा लेख्य भाषामा बोल्ने विशेष गरेर लेख्य भाषासँग जोडिएर धेरै विवादहरू पनि आए त्यो विवाद सँगसँगै अहिले पछिल्लो अवधिमा चाहिँ नेपाली भाषा त एउटा माध्यम भाषाको रूपमा थियो राष्ट्रभाषा त्यो भएर माध्यम भाषा भएको भएर नै राष्ट्रभाषा हामीले मान्यता दियौँ
तर अहिले चाहिँ यो राष्ट्रभाषा होइन राष्ट्रिय भाषा अरु भाषाहरु अरु भाषा समूह जस्तै भाषा समूहसँग जोड्नु पर्छ भनेर प्रज्ञा प्रतिष्ठानले बोल्दा यहाँहरुलाई कस्तो लागेको छ अब सही हो धन्यवाद यहाँले जुन प्रश्न उ गर्नु भएको छ मैले हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानका अहिले कुलपति भोपाल राई ज्यूले 2079-11-15 मा यो कार्य विभाजन सम्बन्धी र आजीवन सदस्यको यो पारिश्रमिक सुविधा सम्बन्धी दुईटा निर्णयलाई सार्वजनिक गर्नलाई जारी गरेको प्रेस विज्ञप्ति यहाँ मसँग छ हजुर र यसमा उहाँले यो जुन विभागहरु गठन गर्नुभएको छ यहाँ विभागमा एउटा भाषा मातृभाषा कोष र व्याकरण विभाग भनेर राख्नु भएको छ अर्को चाहिँ भाषा कोष र व्याकरण के अरे भाषा कोष्ठकमा कोष र व्याकरण मात्र राख्नु भएको छ यो कस्तो छ भन्दाखेरि अहिलेको नेपालको संविधान अहिलेको नेपालको संविधानले नेपाली भाषालाई सरकारी कामकाजको भाषा मानेको छ र नेपालका धेरै भाषाभाषी सम्पर्कको भाषाका रूपमा स्वीकार गरेको छ र अहिले पनि नेपालमा भनौँ न यो अहिले यो 2078 जनगणनाको तथ्याङ्क अझै बाहिर आइसकेका छैन भाषा र जातिका सम्बन्धमा मैले त हेर्न पाएको छैन होइन अरू मैले धेरै खोजेँ त भेटेको छैन अब पछि भेटेपछि कुरा गरौँला 2068 जनगणना अनुसार नेपालमा 125 जाति त्योभन्दा पनि 5-6 जाति थपिएको भन्ने योभन्दा अगाडि आएको थियो त्यो पुष्टि हुन बाँकी छ 125 जाति चाहिँ 2068 जनगणनाले सूचीकृत गरेको देखाएको छ र ती 125 जातिका 123 भाषाहरू सूचीकृत गरेको देखाएको छ 2068 जनगणनाले अब यी मध्येको नेपाली भाषा बहुसङ्ख्यक नेपालीको के हो मातृभाषा पनि हो र अनि नेपालको संविधानले स्वीकार गरेको सरकारी कामकाजको भाषा पनि हो र अरू आम नेपालीको फरक भाषा बोल्ने फरक मातृभाषा बोल्ने नेपालीको पनि सम्पर्कको भाषा हो यस रूपमा नेपालको संविधानले स्वीकार गरेको छ र 2000 भनौँ न यो नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना 2014 सालमा भएको 14 सालदेखि नै नेपाली भाषालाई चाहिँ भनौँ न एकाडेमीले कहिले पनि नेपाली शब्द हटाएको थिएन र 2062-63 आन्दोलनपछि मातृभाषाको चाहिँ नि मातृभाषाको काम त पहिले पनि भएको थियो अन्त 66 पछि के हो भन्दा मातृभाषाको कोष व्याकरण हेर्ने गरेर मातृभाषा विभाग र नेपाली भाषाको कोष र व्याकरण हेर्ने गरेर नेपाली भाषा कोष र व्याकरण विभाग दुईवटा विभाग गठन हुँदै आएको थिए र अहिले उहाँहरू नियुक्त भइसकेपछि उहाँहरू जुन कार्य विभाजन गरेर बाँड्नु हो यो निर्णय अनुसार भन्नुभएको छ उहाँले यसमा चाहिँ नेपाली शब्द झिकिएको छ झिकिएको छ र हामीले अनौपचारिक रूपमा बुझ्दा म आफैले पनि अहिलेको प्राज्ञ परिषदका कतिपय पदाधिकारीसँग बुझ्दा पनि के हो त यो भन्दाखेरि अब यो कुलपतिले नेपाली राख्न मान्नु भएन भन्ने चाहिँ ढङ्गको आयो किन मान्नु भएन भन्दाखेरि यो खस भाषा हो त्यसैले नेपाली होइन भनेर भन्नुभयो उहाँले बरु त्यसैले नेपाली नराखौँ खस राखौँ भन्नुभएको थियो खस त हुँदैन भनेपछि त्यसमा केही पनि नराखौँ भनेर भन्नुभयो र यो गरिएको भन्ने आयो यसले के देखाउँछ भन्दाखेरि अहिलेको जो कुलपति हुनुहुन्छ भोपाल राईज्यू उहाँ आफैले नेपालीमा उहाँको मातृभाषा राई भाषा हो तर उहाँले नेपालीमै कविता लेख्नु भएको छ तिनवटा कविता सङ्ग्रह कि कति भन्दा बढी कति प्रकाशित उहाँको नेपालीमा छ हेर्नु है अहिलेको प्राज्ञ परिषदमा रहनुभएको अरू पनि जो भनौँ न अब फरक मातृभाषी समुदायबाट आउनुभएको लेखकहरू हुनुहुन्छ उहाँहरूले पनि नेपालीमा लेखेर कतिपयले मदन पुरस्कारै पाउनु भएको छ यस्तो अवस्थामा नेपाली भाषाप्रति उहाँहरूले जुन द्रोहभाव राखेको देखियो यो सर्वथा गलत छ नेपालको संविधान विपरीत छ हामीले भनि पनि सकेका छौँ उहाँहरूलाई मौखिक रूपमा फोन गरेर पनि भनेका छौँ भेट हुँदा पनि भनेका छौँ यो तपाईँहरूले चाहिँ पुनर्विचार गर्नुहोस् नेपाली शब्द तपाईँहरूले हटाउनु पाउनुहुन्न अहिले नेपाली शब्द नेपाली भाषा अब नेपालमा बस्नेहरूको मात्र होइन भारत त्यस्तो पूर्वोत्तर भारतमा बस्ने त्यहाँका नेपालीहरूको पनि चाहिँ यो के भएको छ आफ्नो सम्पर्क भाषा भएको छ मातृभाषा भएको छ भारतको संविधानले पनि यसलाई 8 अनुसूचीमा राखेको छ र मान्यता दिएको छ त्यति मात्र नभएर आज युरोप अमेरिकामा छरिएर रहेका लाखौँ लाख नेपालीहरूको पनि यो के भएको छ आफ्नो माध्यम भाषा भएको छ यो जाति त्यो जाति भन्ने छैन जाति अन्तर्राष्ट्रिय रूपमा त नेपाली जाति हो नि त चाहिँ त्यसो भएको हुनाले यो भाषाले नेपाली भाषालाई आज विश्व भाषाको मान्यता पाएको छ सबैको स्वीकार्य भाषा भएको छ र गौरवको भाषा भएको छ यस्तो अवस्थामा प्रज्ञा प्रतिष्ठानको कुलपतिका रूपमा भर्खरै नियुक्त हुनुभएको भोपाल राईज्यूले यो द्रोहभाव नराख्नुपर्ने हो अहिलेको प्राज्ञ परिषद द्रोहभाव नराख्नुपर्ने हो भन्ने मलाई लाग्छ उहाँलाई पुनर्विचार गर्न भनिएको छ त्यो भन्दाखेरि भन्दा भन्दै पनि उहाँले यो कुलपतिज्यूको चाहिँ 2079-11-15 आएको विज्ञप्तिमा यो नेपाली शब्द झिकिएको छ भाषा कोष र व्याकरण विभाग गठन गरिएको भनेर उहाँले जानकारी दिनुभएको छ अनि यसमा प्रश्न उठेपछि 2079-12-3 सदर सचिव डाक्टर धनप्रसाद सुवेदीज्यूले जारी गर्नुभएको विज्ञप्तिमा हटाइएको छैन यो चाहिँ के अरे नेपाली भाषा
कोष व्याकरण विभाग भनेर दुई भाषी तथा बहुभाषी कोष समेतको संयोजन गर्ने गरी प्राज्ञ परिषद सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदी प्रमुख रहेको अर्को व्याकरण बनेको छ भनेर लेख्नु भएको छ. तर कुरा के छ भने यो उहाँले कि त कुलपतिको विज्ञप्ति गलत हुनु पर्यो, होइन यो गलत भनेर खण्डन गर्नु पर्यो, होइन यहाँ प्रिन्ट मिस्टेक भएछ भन्नु पर्यो, होइन भने कि त यहाँ सच्याइएको भन्नु पर्यो, पहिले त्रुटि बसेको पर्न गएको थियो यसलाई सच्याइएको भन्नु पर्यो. उहाँले यहाँ नेपाली भन्ने शब्दै छैन, सदर सचिवले चाहिँ यहाँ गठन भएको छ भन्नुभएको छ. यी दुइटै विज्ञप्तिका बिचमा पनि के छ भन्दाखेरि विरोधाभास छ. हाम्रो चाहना के हो भन्दाखेरि ठिक छ, उहाँले प्राविधिक रूपमा चाहिँ त्रुटि हुन पनि सक्छ, कम्प्युटरमा चाहिँ त्रुटि हुनसक्छ, माइनरमा लेख्दा त्रुटि हुनसक्छ, ल अनौपचारिक रूपमा उहाँहरूको बिचमा जे बहस भएको होस्, तर नेपाली कोष र व्याकरण विभाग, नेपाली भाषा कोष र व्याकरण विभाग पहिलेको जस्तै कायम हुनु पर्यो. त्यहाँ नेपाली शब्द हट्न हुँदैन, नेपाली भाषामाथि द्रोहभाव राख्नु हुँदैन. यदि नेपाली भाषामाथि द्रोहभाव राखेर उहाँहरू अगाडि बढ्नुभयो भने यो उहाँहरूका निम्ति शुभ सङ्केत होइन भन्ने कुरा म पूर्व पदाधिकारी, त्यहाँको पूर्व सदर सचिव र नेपाली भाषाको विद्यार्थी, नेपाली मातृभाषी पनि हो र नेपाली राष्ट्र, नेपालका सबै मातृभाषालाई राष्ट्रभाषा मानेको छ, तर तीमध्येको सबैको सम्पर्क भाषा त नेपाली नै हो नि त. अहिले राई जातिकै पनि हरेक गाउँको भाषा फरक छ राई समुदायले बोल्ने. लगभग पहिले 2064 सालमै नवलकिशोर राई ज्यूले, डाक्टर प्राध्यापक नवलकिशोर राईज्यूले प्रज्ञा परीक्षणको एउटा कार्यक्रम भन्नुभएको थियो, म राई मातृभाषी समुदायका मान्छे हुँ, राई मातृभाषी समुदायकै प्रत्येक गाउँका भाषा अलग छन्, 28 भन्दा बढी भाषा छन्, मैले नेपाली प्रयोग गरिनँ भने मेरा छोराछोरीको बिहा नहुने अवस्था छ, त्यस कारणले नेपालीमाथि द्रोहभाव नराखौँ साथी हो भनेर प्राध्यापक डाक्टर नवलकिशोर राईज्यूले भनेको कुरा म सम्झाउन चाहन्छु. भोपाल राईज्यूले चाहिँ होइन, उहाँले आफैले पनि त राई भाषामा नलेखेर नेपालीमा लेख्नु भएको छ, र अहिले के अरे राजन मुकारणज्यूले दमिनी वीर भन्ने उपन्यास नेपाली भाषामा लेख्नुभयो, मदन पुरस्कारै पाउनु भएको छ. अनि नेपाली भाषामाथि द्रोहभाव राख्नु हुँदैन, यो भाषा त सबैको भाषा हो, त्यस कारणले यसलाई पुनर्विचार गर्नुपर्छ, सच्याउनुपर्छ भन्ने मेरो उहाँहरूसँग आग्रह छ. होइन, बडो हार्दिकतापूर्ण मैत्रीपूर्ण ढङ्गले म उहाँहरूलाई आग्रह गर्छु, पुनर्विचार गर्नु, पुनर्विचार गरेर उहाँहरू सानो हुनुहुन्न, किनभने महान काम हो र परम्परालाई तोड्ने नाममा बुझ्दै नबुझिकन जे भाषामाथि संस्कृतिमाथि आक्रमण गर्नु हुँदैन, त्यो जनताको र राष्ट्रको आत्मासँग जोडिएको कुरा हो, मनमुटुसँग जोडिएको कुरा हो. त्यो जनताको मनमुटुमाथि प्रहार गर्ने काम भयो भने त्यो सही हुन सक्दैन र भोलि उहाँहरूलाई नै यसबाट प्रतिकूलताको चाहिँ सिर्जना भएर सिर्जना हुन सक्छ. त्यस कारणले भर्खर आउनु भएको छ, यस्ता विवादास्पद काममा उहाँहरूले हात हाल्नु हुँदैन, उहाँहरू सुध्रेर अगाडि जानुपर्छ भन्छु. नम्बर एक. अब अन्तिममा अर्को कुरा पनि यहाँ छ, उहाँले यही निर्णयमा यहाँ कुलपतिले जुन विज्ञप्ति जारी गर्नुभएको छ त्यो विज्ञप्तिमा आजीवन सदस्यको चाहिँ लाई ऊ गरेको भनेर लेख्नु भएको छ. है, आजीवन सदस्य 2022 सालमा कवि शिरोमणि लेखनाथ पौड्यालबाट दिन प्रारम्भ गरिएको हो. त्यो बेलामा विशिष्ट साधना गरे बापत कसले पेन्सन पाएको थियो कि थिएन भनेर गरेको छैन अहिलेसम्म चाहिँ. पेन्सन त अरूले पनि पाएको हुन्छ, शिक्षण गर्नेले पनि पेन्सन पाएको हुन्छ, कर्मचारी सेवामा काम गर्ने पेन्सन पाएको हुन्छ, विभिन्न संस्थानमा काम गर्नेले पाएको हुन्छ, तर के हो भने विशिष्ट साधना, अतिरिक्त समय दिएर विशिष्ट साधना गरेका साधकहरूलाई 2022 सालदेखि नै आजीवन मानवता सदस्यका रूपमा सम्मान गर्ने परम्परा प्रारम्भ गरेको. त्यस बेलाको नेपाल राजकीय प्रज्ञा परिषदले 2031 सालमा ऐनमी व्यवस्था गरेर यो प्रारम्भ गरिएको. उहाँहरूले अहिले अदालतमा एकजना घनेन्द्र ओझा भन्ने पत्रकार साथी हुन्छ, साहित्यकार साथी पनि हुनुहुन्छ, उहाँहरूले यसमा विषयमा अदालतमा मुद्दा हालेकै स्थितिमा त्यो मुद्दाको निरूपण नहुँदै हतार हतार यो जुन निर्णय गर्नुभयो र अहिले 80-90 वर्षका अत्यन्त विशिष्ट विशिष्ट साधकहरू जसले 20 वर्ष दशकौँदेखि चाहिँ त्यो सम्मान प्राप्त गरिराख्नु भएको छ उहाँहरूको सम्मान खोज्ने गरेर जुन निर्णय गर्नुभयो यो पनि अत्यन्त बचकाना निर्णय भएको छ भन्ने लाग्छ. मैले उहाँहरूलाई फोन गरेर पनि भनेको छु, हात नहाल्नुहोस्, सम्माननीय सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दा हो यो, सम्माननीय सर्वोच्च अदालतबाट यसको निरूपण हुन दिनुहोस्, फैसला हुन दिनुहोस्, अनि चाहिँ यसमा निर्णय गर्नुहोला भनेर भन्दा भन्दै उहाँहरू जुन निर्णय गर्नुभएको छ यसले नेपाली विशिष्ट साधकहरूको मानमर्दन गरेको छ, अपमान पनि गरेको छ, यसमा पनि उहाँहरूले पुनर्विचार गर्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ. अग्रश्रेष्ठहरूको अपमान गरेर आफू सम्मानित हुन सकिँदैन, रिसले डाहले कुनै जातीय विद्वेष राखेर आफू चाहिँ सम्मानित हुन सकिन्छ भन्ने भ्रम प्राज्ञजीवहरूमा छ भने त्यो भ्रमबाट उहाँहरू मुक्त हुनुपर्छ. यो जातिको कुरा छैन, वर्गको कुरा छैन, लिङ्गको कुरा छैन, राष्ट्रको कुरा छ, भावनाको कुरा छ, प्राज्ञिक परम्पराको कुरा पनि छ. आफूले नयाँ काम गरेर देखाउँ न बाबा, अरू काम गरौँ त, हामीले 4 वर्ष आफ्नो ढङ्गले गरौँ, अरूले आफ्नो ढङ्गले गरे, उहाँले प्राज्ञिक काम गर्नु पर्यो, अनुसन्धानका काम गर्नु पर्यो, प्रकाशनका काम गर्नु पर्यो, यस्तो प्राज्ञिक परम्परा तोड्ने काम, अग्रज
साधकहरूलाई अपमान गर्ने काम चाहिँ गर्नु हुँदैन भोलिका दिनमा प्रभाव पार्ने गरेर काम गर्नु तपाईले चाहिँ हजुर हजुर हैन भन्ने मेरो अब आग्रह छ अन्तिममा एउटा कविता सुनाउन न सर हजुर हजुर यहाँले कविता पनि लेख्नुहुन्छ छन्दमा पनि लेख्नुहुन्छ गैर छन्दमा पनि लेख्नुहुन्छ अरु पनि धेरै कलम चल्छ तर आज चाहिँ एउटा कविता धन्यवाद म दर्शन शास्त्रको विद्यार्थी पनि हुँ कविता पनि लेख्छु समालोचना पनि लेख्छु हैन यहाँले भन्नुभयो म एउटा बुद्ध बन्न सकौँ हामी भन्ने कविता हजुर यो अनुष्टुप छन्दमा चाहिँ मैले गत वर्ष बुद्ध जयन्तीको दिनमा लेखेको कविता हो यो कतिपय कार्यक्रममा सुनाएको पनि छु बुद्ध बन्न सकौँ हामी पखाली मनको मैलो च्याती दुर्भावको पट पखाली मनको मैलो च्याती दुर्भावको पट काल कुट अनेकौती फुटाई विषका घट घट भनेको घैँटो सच्चा सङ्कल्पका साथ बोकी निर्मल भावना बुद्ध बन्न सकौँ हामी जागी अन्तर चेतना तृष्णाबाट उठी माथि तृप्तिको उच्च श्रृङ्खला चढ्दैछन् जसका सारा मानौ देदीप्य पाइला सम्यक कर्म गरी बाँच्यो त्यो सेवामय जीवन बुद्ध बन्न सकौँ हामी होस् त्यस्तै चित्त कञ्चन बुद्ध बन्न सकौँ हामी होस् त्यस्तै चित्त कञ्चन नछोडी घरै आफ्ना यो अलिकति फरक धारणा पनि आएको छ होइन बुद्धले घर छोड्नु भयो यशोधरालाई रुवाउनु भयो अब बुद्ध बन्ने मान्छेले घर छोड्नु पनि पर्दैन यशोधरालाई रुवाउनु पनि पर्दैन भन्ने छ यसको नछोडी घरै आफ्ना नरुवाई यशोधरा आहा सन्तानका साथ रम्दै घुम्दै वसुन्धरा सम्यक दृष्टि लिई हाँसौँ आमाकै काखमा सधैँ बुद्ध बन्न सकौँ हामी मान्छेकै माझमा सधैँ बुद्ध बन्न सकौँ हामी मान्छेकै माझमा सधैँ स्वार्थको तुच्छताबाट परार्थतिरको रथ हाँकेमा दुनियाँ साथ भेटिन्छ लक्ष्यको पथ भोकै नाङ्गै कहीँ हुन्नन् शान्तै मान्छेका मन होइन जबसम्म मान्छे भोक हुन्छ नाङ्गो हुन्छ शान्त रहन सक्दैन भोकै नाङ्गै कहीँ हुन्नन् शान्तै मान्छेका मन बुद्ध बन्न सकौँ हामी भोग्दै सुन्दर जीवन मेर्दै सन्ताप साराका जलाई सुखको दियो अत्याचार भगाएर बन्दै त्यो न्यायको मियो शुद्ध्याएर स्वयंलाई गरौँ संसार शुद्ध यो आफू शुद्ध हुनु पर्यो क्या पहिला शुद्ध्याएर स्वयंलाई गरौँ संसार शुद्ध यो बुद्ध बन्न सकौँ हामी बनो चिन्तन बुद्ध यो बुद्ध बन्न सकौँ हामी बनो चिन्तन बुद्ध यो सत्यको भुइँमा टेकी कर्म निष्ठ बनिकन सत्यको भुइँमा टेकी कर्म निष्ठ बनिकन खोली हृदयका ढोका गर्दै त्याग र अर्पण अहङ्कार सबै फालौँ बाँचौँ अस्तित्व साथ यो बुद्ध बन्न सकौँ हामी बनाई बुद्ध विश्व यो अहङ्कार सबै फालौँ बाँचौँ अस्तित्व साथ यो बुद्ध बन्न सकौँ हामी बनाई बुद्ध विश्व हो कति मिठो कविता वाचन गर्नुभयो कति रसिला शब्दहरू छन् वास्तवमा समाज रूपान्तरणका लागि सर्जकहरूले साँच्चैकै बुद्ध बन्नुपर्छ आज हामीले जुन कविता सुन्यौँ कविताको भाव जस्तै बिना आग्रह पूर्वाग्रह समाज रूपान्तरणसँग साहित्यलाई जोड्न सकौँ सबै उमेर समूहको समावेशी साहित्य सिर्जना गर्न सकौँ यहाँहरू सबै यो दिशामा लाग्नुहोला भन्दै म कार्यक्रमबाट बिदा हुन चाहन्छु यहाँ समय दिनुभयो आइदिनु भयो धेरै विचारहरू राखिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद यहाँ र यो लोकप्रिय टेलिभिजन युनिभर्सल टेलिभिजनको यस कार्यक्रमलाई पनि म धन्यवाद दिन्छु यहाँले मलाई सम्झिनु भयो बोलाउनु भयो मेरा विचार राख्ने र एउटा सिर्जना सुनाउने अवसर पनि प्रदान गर्नुभयो यसका निम्ति फेरि पनि धन्यवाद दिन्छु नमस्कार